हेर्नुमा सोरी भन्न लाछु खै के गल्ती गरे थिए त एकदम मन रे चित्ता दुखेछ म हेर्नुमा फुल लिएछु अब अहिले म आफ्नो बुढालाई दिनेछु यो फुल लौकाको तरकारी के खाने लौकै लौकै हेलो गाइज वेलकम टू माय न्यू व्लॉग वीडियो और सुबह सुबह का गुड मॉर्निंग प्यारा प्यारा सा गुड मॉर्निंग साथीहरु अहिले हामीहरु बिहानै आज 4 बजेतिर कसरत हैन साथीहरु आज संगति बिहानै 4 बजे उठेर गएर आइहाल्यौ नौरे पनि बाटो काट्यौ केही हुँदैन परमेश्वर माथि भरोसा आशा राख्ने मानिसहरु हेर्नुस् टिबल छोरा बा पुरा फ्यामिली यति राम्रो लाग्यो हाम्रो हेर्नुस् हाम्रो साधन हाम्रो गाडी अहिले परमेश्वरले यतिसम्म जुटाउनु भयो छ त्यसको निम्ति धन्यवाद हाम्रो ह्यापी फ्यामिली साथीहरु एकदम मजा लागिरहेछ राम्रो लागिरहेछ बिहान माइन्ड फ्रेश वचन सुन्नलाई पनि राम्रो निद्रा पनि आएन माइन्ड फ्रेश गर्दै हेर्नु घर गइरहेछौ यस्तै इन्जोय गर्दै जाँदाखेरि साथीहरु हामी एकदम अँध्यारो थियो अनि हतार पनि थियो राति थियो त्यही भएर बनाएनौ फाइनली स्कुल पुगिहाल्यौ हामीहरु हेर्नु स्कुलको गेट लागेछ दीपावली बिदा छ हेर्नु साथीहरु सूर्य भर्खर उडाइरहेछ हेर्नु यति धमिलो देखिन्ला छ आफै धमिलो छ त हेर्नु स्कुल फाइनली गाइज साथीहरु घर पुगिहाल्यौ घर पुगेर मेरो गाडी अंगनामा रुकिसक्यो अनि म चाहिँ यो ब्लुटुथ लिएर अनि चाबी लिएर अब आफ्नो ड्युटीतिर जान लाग्छु तर त्यो भन्दा पहिला हाम्रो यहाँ आगो बलिरहेछ सल्किरहेछ भर्खर गाइज हेर्नु मेरो नयाँ भन्सा एकदम राम्रो एकदम चिटिक्कै पारेको छु प्रैताला पनि अबदेखि यहीँमा जाडो छिट जाडो महिनामा यही भात पानी पकाउँछौँ भात रोटी नमस्ते गुड मर्निङ भन्देऊ गुड मर्निङ कहो वेलकम छ मेरो छोरा वेलकम मात्र गर्न आउँछ कि क्या हो छोरू सरी है म तँलाई शैतान भन्छु सरी है अब बाबा भन्दैन है मेरो छोरो त एकदम प्यारो छ गाइस एकदम सबैको छोरो प्यारै हुन्छन् तर क्यूट पनि छ नि ब्ल्याक क्यूट छ हेर्नुस् रियानको दादा सँगै खेल्छन् अब स्कुल जाने हो रियान पनि दीपावली पछि कति गते लाग्छ अभी नै स्कुल ओ मेरो छोरा भाइ स्कुल जाने भइगयो हुन्छ फाइनली साथीहरु म निस्किन लाग्छु अब बुढीसँग फ्यामिलीसँग उतै भनेपछि उतै भेट हुन्छ जता भए पनि उतै हुन्छ फाइनली अब खाना पकाएर आउँछन् म चाहिँ निस्के उतै मिल्ने छौ फेरि पनि तरकारी काट्दै साथीहरु लौकाको तरकारी के खाने लौकै आफ्ना त छैन त्यही पनि अरूले दिन्छन् अनि त्यही खान्छौँ अब लौका सौका लगा छैन म गोभी लगा थिए सबै मरिगयो अब फेरि लगाउने हुँ मैले दोकान गएन साथीहरु म रोटी खान लाग्छु अब एउटा रोटी खाएर जान्छु भनेर आगो किनभने बलिसक्यो त्यही भएर अब तावामा तताएर त्यसपछि एउटा रोटी खाएर नास्ता भइहाल्छ किनभने म साइड ढिला जान्छु लुगा कपडा धुनु छ अहिले खाना साना पकाएर फेरि भाँडा साँझा मान्नु पर्छ अनि त्यसपछि जान्छु गएकोलाई हिजो भन्छ नि हिजो 11 बजेतिर गए हुँ खाना लिएर त्यसैले आज भन्न लाग्छु कि खाएर जाऊ
अनि म जतिखेर गए पनि 11-12 बजेतिर तपाईँलाई भोक लाग्दैन। म ढिलो गएपछि पुरै काम सिध्याएर जान्छु अनि त्यहाँ गएपछि आउन मनै लाग्दैन। कम्प्युटर चालु गरेपछि त झनै अनि लसुन पनि लगाउनु पर्ने छ। त्यसैले कसको तरकारी छैन हेर्नु, बचेको लौका छ, दिन्छौ ट्रान्सफर गरिदिउँ। आजमा आलु सालु मिलाउँदैन। यति यो छ, अझै यो छ काट्नुपर्ने, त्यही भएर पुगिहाल्छौँ। यो बचेको हो, त्यही भएर साथीहरू तपाईँहरूलाई भनेको हुँ। मेरो रोटी जलिरहेछ है। अहिले रोटी अनि आज किन आगोमा पकाए साथीहरू, हिजोको रोटी अनि सिद्राको चटनी, सुकेको माछाको चटनी चाहिँ एकदम मिठो छ। अनि मलाई त्यही खानालाई म आगोमा पोलेर रोटी खान्छु भनेर आगोमा आज खाना पकाएँ। अनि मेरो ग्यास पनि बचिहाल्छ। अच्छा ऐसन बात है, कैसे कैसे लोग रहते हैं यहाँ पर? ऐसे लोग लेते हैं, बहुत बचत करती हूँ गाइज। जस्तो बोले पनि जति बोले पनि तर फ्यामिली चाहिँ ह्याप्पी छ भन्नुहुन्छ साथीहरू। फाइनली गाइज हेरो खैती आइतै घरे से। तुमको लाग्दो 11 बजे लागल थियो आज। हेर्नुहोस्, छक्क पन्जा खाँदै सुन्तला लिएकै भात लिएरै पुरा दोकानमा टमाटर खैनामे जुराट गाइज। खन्चुवा हुने यिनीहरू, खन्चुवा। धेरै मुख लागिरहेछ, छिटो जाऊ पानी लिन। गाइज हेर्नुमा आफ्नो लसुन हेर्न गइरहेको छु। लगाएर हेरे देखे छैन कस्तो भएको छ, अहिले देखाउँछु है साथीहरू। हेर्नुमा आफ्नो खेत पनि चिनिरहेको थिएन। खै कस्तो मान्छे हुँ, आफ्नो खेत पनि चिन्दिनँ। मम्मा हेर्नु गाई जस्तो छ मेरो लसुन। हो तेरी, मैले त सोचे थिएँ कि राम्रै होला। हेर्नु देखाइरहेको छैन नि, यति ठुलो यो साल टाढा लगाएको छु, त्यसैले गाइज खासै देखाउन लागेको छैन। हेर्नु अब ठुलो भएपछि देखाउँछु है। हेर्नु यतापट्टि चाहिँ बुढाले सानो धानको लरुवा गराएको थिएँ अनि यो साइड चाहिँ मेरो लगाएको हो। अनि ठुलै लरुवा थिए, त्यसैले पैरो कसरी भएछ हेर्नु। खेतको बिचमा छु साथीहरू। हेर्नु म फुल लिएछु, अब अहिले म आफ्नो बुढालाई दिनेछु यो फुल। एकदम माया गर्ने बुढो पाछु। परमेश्वरले मलाई यति राम्रो बुढा दिनुभयो। अब म बुढालाई दिन्छु है यो फुल। खै कसको फुल टिपेछु, गाली गर्छन्। आजकल फुलको धेरै महत्त्व छ, किनभने त्यही टिका लगाउनको लागि फुल धेरै खोज्छन्। अनि म चाहिँ कसको एउटा फुल टिपिदिएँ, मैले थाहा पनि छैन कसको टिपेँ। थाहा त छ तर भन्दिनँ कि सायद कोही गाली गर्छ क्या जान्नेपछि। साथीहरूमा खेतबाट आइसके। खै के भयो यो फुल घरिघरि टुटिहाल्छ यार। म आफ्नो बुढालाई दिनको लागि ल्याएको यो फुल गाइज। मेरो प्यारो बुढोलाई म दिइदिन्छु है। खै एक्सेप्ट गर्छन् कि नै गेन्दाको फुल। के भन्छ रियानको बुवाको एकदम मन रे चित्त दुखेछ। म के भनिदिउँ साथीहरू, म फुल त दिइरहेको छु, माफी पनि मागिरहेको छु, त्यही पनि सरी। हेर्नु म सरी भन्न लागेको छु, खै के गल्ती गरे थिएँ तर सरी भन्न लागेको छु। सरी भनेर फुल लिएछु। इट्स ओके बेबी, ओके बेबी।
हात घरि लग तुमिन फुला नाटेले हो मै तुइन देनु फुलामा तिमीलाई पुरा प्राण दिएको छु फुलले के मतलब एउटा आज सकिहाल्छ म त तिमीलाई जीवन दिएको एकैछिन देऊ न बुढा कसको त्यो भाँचे छ यो नै होइन यो चिट्टिकै पढेछु दीपावली नमनाए तापनि ह्याप्पी दीपावली भन्न त सकिन्छ हैन र गाइज साथीहरूलाई भन्देऊ न ह्याप्पी दीपावली हेर्नु सबै युट्युब फ्यामिलीहरूलाई मेरा प्यारा प्यारा सबै युट्युब फ्यामिलीहरूलाई साथीहरूलाई मेरो तर्फबाट ह्याप्पी दीपावली अब भोलि के हुन्छ भोलि टीका हुन्छ हामी चाहिँ मनाउँदैनौँ अब क्रिस्चियनवाला मनाउँदैनन् हेर्नु म कति सुहाएको छु यो फुल लगाएर हैन र बुढा फुल लगाउँछ नि त बा फुल नै लगा देख्थो बिल्कुल सब चीज नहीं पाई की का बनायल फुल लगाए थे तर मैं रियल फुल लगाई तू ट्रास गुड देखाई तू हुन्छ त गाइस सबैजनालाई ह्याप्पी दीपावली आजको हाम्रो छोटा ब्लग गाइस यहीँसम्म अब मिल्ने छौ नेक्स्ट ब्लग भिडियोमा तबसम्मलाई बाई बाई ह्याप्पी दीपावली सबैजना खुसी रहनु होला